हेलो साथीहरु, के छ हालखबर? आज हामी फेरि नयाँ भिडियोको साथ उपस्थित भइसकेका छौँ र आजको यस भिडियोमा हामीले कुराकानी गर्नेछौँ मोबाइल ब्याट्री बारे। मोबाइलको ब्याट्री एकदमै छिटो किन सकिन्छ, चार्जिङबाट निकालेको एकैछिनमा मोबाइल स्विच अफ किन भइहाल्छ भनेर। त्यही भएर साथीहरु, यो भिडियोलाई अन्त्यसम्म नछुटाइकन हेर्नु होला, र ढिलो नगरिकन लागौँ भिडियोतर्फ। हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्न नभुल्नुहोला। मलाई धेरै साथीहरूले चाहिँ मोबाइलको ब्याट्री एकदमै छिटो सकिन्छ, उति धेरै स्विच अफ हुन्छ, के गर्ने यार भन्नुहुन्छ। अनि मैले सोध्छु, कति भयो र मोबाइल लिएको? उहाँले भन्नुहुन्छ लगभग 1.5 वर्ष 2 वर्ष जति भयो। अनि मैले भन्छु कि अब पनि कति टिकोस् त यहाँभन्दा धेरै? सुरुमा जस्तो त कहिले पनि हुँदैन, किनकि ब्याट्री जहिलेदेखि बन्यो त्यहीदेखि नै बिग्रिन सुरु गर्छ। अरू कम्पोनेन्टहरू त्यस्तरी बिग्रिँदैन जति ब्याट्री बिग्रिन्छ। अनि त्यसमाथि ब्याट्रीको चाहिँ चार्ज साइकल भन्ने एउटा चिज हुन्छ, अर्थात् एकचोटि 100% चार्ज गरेर 0% चार्जसम्म ल्याउनु भयो भने त्यसलाई 1 चार्ज साइकल भन्छ। भन्न खोजेको, तपाईँले बिहान मोबाइल फुल 100% चार्ज गर्नुभयो, दिनभरि चलाउनु भयो, साँझ चाहिँ मोबाइल स्विच अफ भयो, 0%मा गयो, अब यसलाई भनिन्छ 1 चार्ज साइकल। अब यसरी तपाईँहरूले 400-500 चोटि गर्नुभयो भने मोबाइलको ब्याट्री 20-25% चाहिँ हेल्थ घट्ने गर्दछ। अब तपाईँहरूको मोबाइल 100% चार्ज त हुन्छ, तर टाइम भने कम दिने गर्दछ। पहिला 5 वर्षसम्म चल्थ्यो भने अब 4 वर्षसम्म चल्छ। यसरी चाहिँ यो 2 वर्ष 1.5 वर्षपछि अझै बढी चाहिँ छिटो हुने गर्दछ। त्यही भएर साथीहरू, तपाईँहरूले ल्यापटपमा हेर्नुभयो होला नि, कति ल्यापटपहरू चाहिँ चार्जमा लगाउँदासम्म चल्छ, थुत्यो स्विच अफ भइहाल्यो। यो सेम केस हो, ब्याट्रीको लाइफ चाहिँ घट्दै जान्छ, त्यसले गर्दाखेरि चाहिँ हामीलाई टाइम धेरै पाइँदैन। यदि मोबाइलको ब्याट्री पुरानो भएको छ भने त्यसको अन्तिम उपाय भनेको ब्याट्री फेर्ने नै हो, त्योभन्दा अरू केही पनि गर्न सकिन्न। तर यदि तपाईँहरूले मोबाइल लिकेको धेरै भएको छैन र मोबाइलको ब्याट्री एकदमै छिटो सकिएको छ भने कतै त्यो मोबाइल सफ्टवेयर अपडेट त गरिएको छैन हालसालै, किनकि सफ्टवेयर अपडेट गर्ने बित्तिकै चाहिँ सबैभन्दा मेन प्रब्लम धेरै जसो आउने भनेको मोबाइल ड्रेनमै हो। कति साथीहरूको चाहिँ सफ्टवेयर अपडेट गर्ने बित्तिकै मोबाइलको ब्याट्री एकदमै छिटो गइरहेको हुन्छ, कहिले वाइफाई चल्दैन, कहिले ब्लुटुथ इनेबल हुँदैन। तर धेरैजसोको कमन प्रब्लम भनेको चाहिँ ब्याट्री चाहिँ एकदमै छिटो ड्रेन हुने, ब्याट्री एकदमै छिटो सकिने हो। त्यही भएर साथीहरू, सफ्टवेयर आउने बित्तिकै आत्तिएर हामीले सफ्टवेयर अपडेट नगरौँ, 1-2 दिन कुरौँ, गुगल गरौँ, युट्युब गरौँ, अनि त्यसपछि हेरौँ कतै ब्याट्री प्रब्लम त आइरहेको छैन, कतै अरू प्रब्लम त आइरहेको छैन। यदि आएको छैन भने अनि बल्ल हामीले चाहिँ सफ्टवेयर अपडेट गर्न सकिन्छ, किनकि अपडेट त हामीसँगै छ। अनि यदि तपाईँले गरिसक्नु भयो र त्यसमा चाहिँ प्रब्लम आइरहेको छ भने यसमा पनि हामीले धेरै केही कुरा गर्न सकिन्न। तपाईँहरूले कुर्नुहोस्, छिटोभन्दा छिटो चाहिँ सफ्टवेयर अपडेट आउँछ त्यो बगको लागि, अनि हामीले चाहिँ प्रब्लमको सर्ट आउट गर्न सकिन्छ। तर यदि मोबाइल लिएको धेरै पनि भएको छैन र सफ्टवेयर अपडेट गर्नुभएको छैन तर पनि तपाईँहरूको ब्याट्री चाहिँ अलिक छिटो सकिए जस्तो महसुस गर्नुभएको छ भने हामीले धेरै कुराहरूलाई चाहिँ सेटिङ मिलाएर ब्याट्रीको लाइफ बढाउन सकिन्छ। सबैभन्दा सुरुमा चाहिँ मोबाइलको डिस्प्ले सेटिङमा जानु होला। डिस्प्ले सेटिङमा गएर ब्राइटनेस लेभल जहिले पनि 50%भन्दा तल राख्नु होला, यदि कन्डिसन फेभरेबल छ भने, किनकि आउटडोर मा जानुभयो भने त अलिक बढाउनै पर्ला। तर सक्दो तपाईँले 50%भन्दा तल राख्नुभयो भने तपाईँहरूको मोबाइलको ब्याट्रीको लाइफ बढ्ने गर्दछ, किनकि मोबाइलको ब्याट्री सबैभन्दा धेरै युज हुने भनेकै स्क्रिनले हो। त्यसैले सक्दो मेनुअल्ली गर्नुहोला, किनकि अटोमेटिकमा पनि त्योभित्र हार्डवेयरहरू, फोटो सेन्सरहरू धेरै चिजले युज गर्ने गर्दछ, जसले गर्दाखेरि त्यसले पनि ब्याट्री खान्छ। त्यही भएर यदि अटोमेटिक ब्राइटनेस गर्नुभयो भने त्यति फरक नपाउनु होला ब्याट्रीको चाहिँ लाइफमा। त्यसै गरी अर्को हामीले सेटिङ के गर्न सकिन्छ भन्दाखेरि ब्याकग्राउन्ड प्रोसेसिङ लिमिट गर्न सकिन्छ। यो भन्दैमा साथीहरू, मैले ब्याकग्राउन्ड प्रोसेस लिमिट 1, 2 अथवा 0 गर्न खोज्नुहोस् भनेको होइन, अलिकति स्ट्यान्डर्डसम्मै राख्नुहोला, किनकि हामीले मोबाइल किनिसकेपछि अलिकति त हामीले त्यसका फिचरहरू युज गर्नु पऱ्यो नि। तपाईँले 0 गरिदिनु भयो भने ब्याकग्राउन्डमा कुनै पनि प्रोसेस हुँदैन। तर यो भन्दैमा सिस्टमको आफ्नो प्रोसेस हुँदैन होइन, तपाईँहरूको अपरेटिङ सिस्टम रन भइरहेको हुन्छ, क्लक हिँडिरहेकै हुन्छ, तपाईँहरूको अलार्म बजिरहेकै हुन्छ। त्यसै गरी साथीहरू, यदि तपाईँहरूले ब्याकग्राउन्ड प्रोसेस 0 गराउनु भयो भने के पनि बुझ्नुहोस् भन्दाखेरि, हरेक एप्लिकेसन चाहिँ सुरुबाट लन्च हुने गर्दछ, कुनै पनि चिज चाहिँ क्यास मेमोरीहरू सबै डिलिट हुन्छ, त्यसले गर्दाखेरि अझै बढी टाइम लाग्ने हुन्छ। त्यही भएर साथीहरू, तपाईँहरूले मेनुअल्ली गएर कुन कुन एप्लिकेसनलाई चाहिँ ब्याकग्राउन्ड प्रोसेसबाट लिमिट गर्न खोज्नुभएको छ, अटोमेटिक कुनै पनि एप्लिकेसन लगाएर अथवा डाइरेक्टली चाहिँ 0 गएर चाहिँ नगर्नुहोस्। आफूलाई जुन एप्लिकेसन मन पर्दैन त्यो गएर चाहिँ ब्याकग्राउन्ड प्रोसेस लिमिट गरिदिनुहोस्। यसो गर्नुभयो भने अरू एक्सपिरियन्सहरू चाहिँ राम्रो हुनसक्छ। त्यसै गरी चाहिँ अर्को के हुनसक्छ भन्दाखेरि, हार्डवेयर बेस्ड जति पनि अप्सनहरू छ तिनीहरूलाई पनि अफ गरेर राख्नुहोस्। ब्लुटुथ, वाइफाई, लोकेसन, त्यसै गरी तपाईँहरूको चाहिँ एनएफसी अप्सनहरू छन्, तिनीहरूलाई पनि यदि युज छैन भने अफ गरेर राख्नुहोस्। यिनीहरूले पनि रेगुलरली चाहिँ ब्याट्री युज गरिरहेका हुन्छन्, आवश्यक पर्दाखेरि मात्र तपाईँहरूले चाहिँ यिनीहरूलाई युज गर्न सक्नुहुन्छ। अब हरेक कुरालाई अफ गर्दै अनि काम पर्दाखेरि निकाल्ने भनेर चाहिँ मोबाइल स्विच अफ गरेर राखौँ, जहिले मन लाग्छ तहिले चाहिँ फोन गरौँ, त्यो पनि होइन है।
त्यसले झन् धेरै ब्याट्री खान्छ किनकि स्विच अफ भएर अन हुँदाखेरि अझै बढी चाहिँ ब्याट्री युज हुने गर्दछ। त्यसै गरी अर्को के गर्न सकिन्छ भन्दाखेरि यस्ता एप्लिकेसनहरू पनि नराखौँ जसले चाहिँ ब्याट्री एकदमै धेरै खान्छ। तपाईँहरूले चाहिँ एप्लिकेसनमा गएर अथवा ब्याट्रीमा गएर हेर्नुभयो भने ब्याट्री युजेज भनेर देखाइरहेको हुन्छ, कुन एप्लिकेसनले एकदमै धेरै खाइरहेको छ, यदि आवश्यक छैन भने त्यसलाई चाहिँ अनइन्स्टल गर्न सक्नुहुन्छ। अनि कति एप्लिकेसनहरू त यस्ता हुन्छन् जुन सोखले अथवा चाहिँ रहरले मात्र राखिया हुन्छ। इक्जाम्पलको लागि कल आउँदाखेरि आरजिबी लाइट बल्ने स्क्रिनमा, अनि फ्ल्यास लाइट बल्ने, नोटिफिकेसन बल्ने। त्यसै गरी साथीहरू कुनै पनि किसिमको चाहिँ ब्याट्री सेभर एप्लिकेसनहरू इन्स्टल नगर्नु होला। यिनीहरूले गर्ने भनेको पनि त्यही नै हो, हार्डवेयर बेस अप्सनहरू अफ गरिदिने, त्यसपछि ब्याकग्राउन्ड प्रोसेस चाहिँ लिमिट गरिदिने अथवा भनौँ स्वाइप गरिदिने, हटाइदिने। यो चिज तपाईँहरू आफै गर्न सक्नुहुन्छ। अनि अर्को कुरा के, भाइरसको लागि त तपाईँले एन्टिभाइरस राख्नुहुन्न, आफ्नो सिस्टम चाहिँ बलियो छ, एन्टिभाइरस राख्नै पर्दैन भन्नुहुन्छ। अनि ब्याट्री सेभरको लागि चाहिँ राख्नुपर्छ। तर यदि तपाईँहरूलाई चाहिँ त्यो एप्लिकेसनले सजिलो गराएको छ, मेनुअल्ली जान अप्ठ्यारो लाग्छ भने चाहिँ युज गर्नुहोला। तर मैले चाहिँ मेनुअल्ली चाहिँ गर्नुहोस् भन्ने आग्रह गर्दछु। र साथीहरू एउटा काम पनि गर्नुहोला, यसले चाहिँ धेरै ब्याट्री प्रब्लमहरू चाहिँ सल्युसन गरिरहेको हुन्छ। जस्तो मोबाइललाई 100% चार्ज गर्नुहोस्, अनि 0% चार्ज हुँदासम्म मोबाइल चलाउनुहोस्, स्विच अफै हुन्जरीसम्म चलाउनुहोस्, अनि फेरि 100% चार्ज गर्नुहोस् स्विच अफ नै तरिकाले। यदि चार्जमा राख्दाखेरि अन हुन्छ भने त्यो आफ्नो कुरा, अनि बल्ल मोबाइल चलाउनुहोस् त। यसले धेरै प्रब्लमको चाहिँ सल्युसन ल्याइरहेको हुन्छ ब्याट्रीको लागि। यो चाहिँ तपाईँहरूले महिनामा 2 पटकसम्म गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को टिप के रहेको छ भन्दाखेरि, मोबाइललाई कहिले पनि 100% चार्ज नगर्नुहोस्, त्यसपछि कहिले पनि 0% चार्ज हुँदासम्म चाहिँ नचलाउनुहोस्। अघि मैले भने नि त्यो भनेको महिनामा 1-2 चोटि जस्ट रिफ्रेसमेन्टको लागि हो, तर रेगुलर बेसिसमा दिनदिनै चाहिँ 100% चार्ज नगर्नुहोस् अनि 0% हुँदासम्म पनि नचलाउनुहोस्। त्यही भएर साथीहरू चार्जिङ टेक्निकको बेस्ट कन्डिसन भनेको 20%भन्दा तल नजाओस्, 90%, 80%भन्दा माथि नजाओस्। यसो गर्दाखेरि साथीहरू तपाईँहरूको चार्ज साइकलको टाइम पनि बढ्ने गर्दछ। यो तरिका युज गर्नुभयो भने साथीहरू पक्कै पनि तपाईँहरूको मोबाइलको ब्याट्री चाहिँ अलि बढी टिक्ने गर्दछ। लास्टमा के भन्न चाहन्छु भन्दाखेरि, मोबाइल चलाउँदाखेरि जहिले पनि सुइटेबल कन्डिसन, सुइटेबल टेम्परेचरमा चलाउनु होला। जस्तो तराईमा अहिले एकदमै गर्मी छ, अझ तपाईँहरू चाहिँ घाममा गएर मोबाइल चलाउनुहुन्छ, बाहिर फिल्डमा हुनुहुन्छ, त्यति बेला मोबाइल चलाउनुहुन्छ भने त्यति बेला पनि ब्याट्री एकदमै छिटो जाने गर्दछ, किनकि टेम्परेचर राइज हुने बित्तिकै मोबाइल ब्याट्रीको क्यापासिटी चाहिँ घट्ने गर्दछ। इनर दुइटा एन्टी, त्यसैले साथीहरू नर्मल टेम्परेचरमा घरभित्र हावा खेल्ने ठाउँहरूमा चाहिँ मोबाइल चलाउनु होला, चार्ज गर्दा पनि त्यस्तै अनुसारले राख्नु होला। जति टेम्परेचरलाई चाहिँ मेन्टेन गरेर राख्नुहुन्छ मोबाइलको, त्यति नै तपाईँहरूको चार्ज चाहिँ धेरै बेरसम्म टिक्ने गर्दछ। यो मात्र कुरा होइन साथीहरू, जसले चाहिँ मोबाइलको ब्याट्रीको लाइफ बढाउँछ, अरू थुप्रै कुराहरू हुनसक्छ जसले चाहिँ मोबाइलको ब्याट्री बढाउन सकिन्छ। ती कुराहरू आउने कुनै एपिसोडहरूमा कुराकानी गरौँला। आजलाई भने यति नै, आशा छ तपाईँलाई यो भिडियो मन पऱ्यो होला। यदि मन पऱ्यो भने लाइक, सेयर र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। हजुरहरूको दिन शुभ बितोस्। हस्त नमस्ते।